राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवा बीच शीतल निवासमा भेटवार्ता। स्थानीय तह निर्वाचन अन्यल राष्ट्रपतिको चासो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। स्थानीय तहको चुनाव आउँदो वैशाखमा गर्ने कि नगर्ने भन्ने अन्यल देखिएका बेला बिहीबार दिउँसो प्रधानमन्त्री देउवाले शीतल निवास पुगेर भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयले भने भेटवार्तालाई नियमित भनेको छ। चुनावबारे छलफल गर्न देउवाले शुक्रबार पार्टीको केन्द्रीय कार्यसमितिको बैठक बोलाएका छन्। कंग्रेसभित्र स्थानीय तहको चुनाव वैशाखमा गर्नुपर्ने आवाज चर्को रूपमा उठेको छ। बैठक अघि देउवाले राष्ट्रपतिसँग पनि चुनाव बारे छलफल गरेका हुन्। राष्ट्रपति भण्डारीले पनि स्थानीय चुनावका विषयमा सरकारको तयारी बारे चासो राखेको बताइएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक शुक्रबार बस्ने। केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने सभापति देउवाको गृह कार्य। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने गृह कार्य गरेको छ। केन्द्रीय कार्य सम्पादन समिति गठनका लागि शुक्रबार केन्द्रीय समिति बैठक बोलाइएको छ। महाधिवेशनमा पराजित भएका र उम्मेद्वार नै नभएका शीर्ष नेतालाई समेटेर कार्य सम्पादन समिति गठन गर्ने तयारीमा कंग्रेस जुटेको छ। शीर्ष नेतालाई केन्द्रीय समितिमा मनोनित गरेका देउवाले कार्य सम्पादन समितिमा जिम्मेवारी दिने तयारी गरेका छन्। रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला लगायत नेता उम्मेद्वार नै भएका थिएनन् भने विजय कुमार गच्छेदार, प्रकाश शरण महत लगायत नेता पराजित भएका थिए। विधान अनुसार केन्द्रीय कार्य समितिका सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्ष र सहमहामन्त्री कार्य सम्पादन समितिमा पदेन सदस्य हुन्छन्। सभापतिले केन्द्रीय सदस्य मध्येबाट कार्य सम्पादन समितिका लागि समावेशी सिद्धान्तलाई ध्यानमा राखेर 31 जनाको नाम प्रस्ताव गर्ने र बहुमतले पारित गर्ने विधानको व्यवस्था छ। कार्य सम्पादन समिति बैठक कम्तीमा महिनामा एक पटक बस्नुपर्ने हुन्छ। सभापति देउवाले पदाधिकारी मध्ये कोषाध्यक्ष मनोनित गरिसकेका छैनन्। कंग्रेस केन्द्रीय कार्य समिति 168 सदस्य छ। 33 मध्ये सभापति देउवाले पछिल्लो समय 13 जना केन्द्रीय सदस्य मनोनित गरेका थिए। अझै 20 जना मनोनित गर्न बाँकी नै छ। साथै भातृ तथा शुभेच्छक संघ संस्था बारे पनि केन्द्रीय समितिमा छलफल हुनेछ। जनसङ्ख्या वृद्धि दर 1% भन्दा कमले घट्नु अस्वाभाविक भएको विज्ञको भनाई। सुधारिएको चेतना स्तर घट्नुको मुख्य कारण। विज्ञहरूले नेपालको जनसङ्ख्या वृद्धि दर 1 दशकमा झण्डै 31%ले घट्नुलाई अस्वाभाविक भनेको छ। 1% भन्दा कम वृद्धि दरलाई अस्वाभाविक मानिएको हो। घट्दो जनसङ्ख्याले तत्काल र दीर्घकालका लागि चेतावनी दिएको पनि विश्लेषण गरिएको छ। 1 दशक अघि नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% थियो। तर बुधबार सार्वजनिक जनगणना 2078 को प्रारम्भिक विवरणले त्यो 0.93 मा झरेको देखाएको छ। यस्तो देखिनु नेपालमा जन्मदर साँच्चीकै घट्दो क्रममा भएको संकेत गरेको कतिपयको बुझाइ छ। घट्दो वृद्धि दरका कारणमा सुधारिएको सामाजिक आर्थिक अवस्था र चेतना स्तर पनि मानिएको छ। पहिले एकजना महिलाले आफ्नो जीवनकालमा 4-5 सन्तान जन्माउने गरेको भए पनि त्यो 2 को हाराहारीमा झरेकामा जनसङ्ख्या बढेको देखिएको छ। गाउँमै बस्दा समेत राम्रा सेवा सुविधा लिने र सन्तानलाई राम्ररी पढाउने, राम्रो स्वास्थ्य सेवा दिन खोज्ने प्रविधि देखिनुले मानिसहरूले त्यो सुविधा पुर्याउन सक्ने गरी कम सन्तान जन्माउन थालेको अनुमान गरिएको छ। नेपालमा 2068 सालको जनगणनामा पनि त्यस अघिको भन्दा 0.90% वृद्धि दर घटेको थियो। ठूलो संख्यामा युवा युवती लामो समयसम्म विदेशमा रहने गरेका कारण जन्मान्तर बढ्नु यस्तो वृद्धि दर घट्नुको एउटा प्रमुख कारण मानिएको छ। ढिलो विवाह गर्ने प्रविधि पनि बढेकाले त्यसको सम्बन्ध जन्मदर र जनसङ्ख्या वृद्धि दरसँग भएको पनि देखिएको छ। 15 देखि 64 वर्षसम्मका सक्रिय मानिसको भाग झण्डै 40% देखाएको अवस्थामा घट्दो जनसङ्ख्यालाई लिएर चिन्ता लिन नहुने कतिपयको भनाइ छ। भिजिट भिसामा विदेश लगेर अलपत्र पार्नेलाई कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको आश्वासन। दूतावासले सहयोग नगरेको पीडितको गुनासो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिसामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारबाही गर्ने बताएका छन्। बिहीबार मन्त्रालयमा भिजिट भिसामा युए पुगेर अलपत्र भई फर्केकाहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र म्यानपावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सिआइबीका प्रहरी नायब उपरीक्षक सम्मिलित मार्शल टिम गठन गरेको जानकारी दिए। मन्त्री श्रेष्ठले भिजिट भिसामा युए लगेर अलपत्र बनाउने दलालहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले दलालहरूलाई खोजी खोजी कारबाही गर्ने बताए। मन्त्री श्रेष्ठले विदेश जाने नेपालीहरूले पनि एक पटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताए। उनले आउँदो आइतबारबाट मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने बताए। हामीले एउटा मार्शल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायब उपरीक्षकज्यू लगायतको टिम एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौँ। तपाईहरुलाई भएको, तपाईहरुले भोगेको, देखेको र तपाईहरुको अनुभव र तपाईहरुले थाहा पाउनु भएका दलालहरूका नाम ठेगाना पनि तपाईहरुले दिन सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि किन भन्दा तपाईहरुको अहिलेको यो आज तपाईहरुले जुन हामीलाई सूचना दिनुहुन्छ यसले महत्त्वपूर्ण। अहिले पनि तपाईहरुको जुन कोमलराज उपाध्याय भन्ने व्यक्ति जुन चाहिने अहिले भनौँ न त्यस्ता कोमलराज उपाध्याय धेरै युएमा छ भन्ने हामीलाई जानकारी भएको छ। त्यस्तै पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको बताउँछन्। पीडितहरूले भिजिट भिसामा जानु आफ्नो गल्ती भए पनि गएपछि बेरोजगारी बनेर काम नपाइनुले थप समस्या सिर्जना भएको बताए। पीडितहरूले त्यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको गुनासो गरेका छन्। एयरपोर्ट झरेपछि हाम्रो जुन $1000 हुन्छ, $1000 पासपोर्ट, हाम्रो जुन आर्मीको डकुमेन्टहरु हुन्छ, स्कुलको सर्टिफिकेटहरु हुन्छ, उनीहरुको हातमा पर्यो। त्यो परेपछि हामीले अब काम लगाइदिनु हुन्छ होला भनेर 1 महिनासम्म त हामीले आशा गर्यो। म अक्टोबर 5 तारिखको यहाँबाट उडे, 7 तारिखको बिहीबार तपाईहरुको इन्टरभ्यु हुन्छ, अक्टोबर 7 तारिखको। अनि तपाईहरु त्यसपछि सिधै आउसघाटको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरु राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरु मार्फतै। र हामी अब हाम्रो जबकि भिजिट भिसामा हाम्रो युए घुम्न जाने क्षमता पनि छैन। हामी एउटा गाउँघरमा हलो जोतेर खाने मान्छे हो। आज अहिले बिहान के खाए बेलुका कसरी के खाउँ भन्ने स्थितिको मान्छेहरू हामी। फेक डकुमेन्टहरू बनाएर एउटा अवसर रोजगार भन्ने एउटा फेसबुकमा आइडी बनाएर मेरो आफन्त एकजना भाइले मलाई ऊ चाहिँ अहिले पिएसबिटीमा युएसजी कम्पनीको पिएसबिटीमा ड्युटी गर्छ, कविन खड्का भन्ने मेरो भाइ हो, ठुल्यामाको छोरा मेरो साइनोले। त्यस पछाडि दाइ तपाईँ अब चाहिँ जब छोडेर बस्नुभएको मान्छे आउँछ यस्तो यस्तो छ भने नेपाल आर्मीको कि पुलिसको? म आर्मीको छ, म नेपाली सेनाको भूको हो सर। अनि त्यस पछाडि चाहिँ मैले यो विश्वास नहोला भाइ भने होइन, तपाईँहरू जस्तो धेरै साथीहरू आइसक्नु भएको छ भनौँ, केही साथीहरूमा पुगिसक्नु भएको थियो। त्यो म पुग्दाखेरि त्यहाँनिर लगभग हामी उहाँहरू सबै लगायत हामी 100 जना मान्छे पुगिसकेका थियौँ सर। तपाईँहरू भिजिटमा आउनुभएको, तपाईँहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन। तपाईँहरू कहाँ गएर कसरी आउनुहुन्छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नु छ। राज्यको कर खाएर तल खाएर नेपालको करले उहाँ उयोमा बस्ने उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिडमा आएको हो, तपाईँले हामीले हेर्न मिल्दैन। यहाँ हामी त एउटा नेपाली हौँ, हामी अलपत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। पीडितहरूले आर्थिक स्रोत कमजोर भएको र आकर्षक रोजगारी पाउने लोभको कारणले बाध्य भएर भिजिट भिसामा गएको, तर दलालहरूले दुबई विमानस्थलमा पासपोर्ट र $1000 समेत लगेको गुनासो गरेका छन्। संयुक्त अरब इमिरेट्स युए का स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारलाई यसरी लैजानु युए र नेपाल सरकारबीच भएको श्रम सम्झौता विपरीत हो। लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिन यता तातेको छ। हजारौं नेपाली रोजगारीको प्रलोभन
आन्दोलनमा परि भिजिट भिसामा युए पुग्ने र अल्पत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कारबाही गर्ने भएपछि व्यवसायीहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन्। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिएका छन्। बिहिबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताएका हुन्। उनले यातायात सेवालाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकाले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काममा मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताए। मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकोले मन्त्रालयले त्यसलाई परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन दिए। उनले यातायात कार्यालयमा रहेका विभिन्न समयदेखिका ठूला ढड्डाहरूलाई अनलाइनमा राख्नको लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताए। एउटा सेवालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा पनि केही न केही सुधार गर्नुपर्छ भन्ने छ। अब अर्को हिजोको हाम्रो काम गर्ने जुन सिस्टम थियो, ढड्डामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ। त्यसलाई पनि हामीले हल गर्नुपर्ने छ। अर्को अब हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ। त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ। किनभने अहिलेको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हाम्रा काम गर्ने शैलीहरू हिजोकै पुराना तरिकाका काम गर्ने शैलीहरू, हाम्रा ढड्डा राख्ने पुरानै तरिकाहरू छन्। मन्त्री दाहालले यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकोले यसलाई पनि समाधान गरेर अघि बढ्ने बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले निजी तथा आवासीय विद्यालयहरूका पदाधिकारीसँग सुझाव लिएका छन्। बुधबार र बिहिबार मन्त्रालयमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालसँग शैक्षिक सुधारका विषयमा सुझाव लिएका हुन्। सुझावमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनका कारण बन्द विद्यालय खोल्न दिन माग गरेका छन्। प्याप्सनले खोप लगाइसकेका विद्यार्थीलाई आलो पालो प्रणालीमा भौतिक उपस्थितिमै माघ 23 गतेदेखि कक्षा सञ्चालन गर्न दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले निजी स्कुलले गरेका राम्रा कामहरूको मूल्याङ्कन सरकारले गर्नुपर्ने बताएका छन्। यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले सहुलियतपूर्ण कर्जामा छुटको व्यवस्था माग गरेको छ। छलफलमा मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधार्न निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने बताए। उनले संविधानमा उल्लेख भएको समाजवाद उन्मुख राज्य प्रणालीलाई कार्यान्वयन गर्दै लैजानु पर्ने बताए। मन्त्री पौडेलले सीसीएमसीसीको निर्णयपछि अवस्था हेरेर विद्यालय सञ्चालन बारे थप निर्णय हुने बताए। पछिल्लो समय मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधारका विषयमा विश्वविद्यालय, निजी शैक्षिक संस्था र शिक्षाविदहरूसँग सुझाव लिइरहेका छन्। मन्त्री रेणु यादव विरुद्ध कांग्रेस नेता रञ्जित कर्णद्वारा उजुरी साम्प्रदायिक द्वन्द्व फैलाउने अभिव्यक्ति दिएको भन्दै कारबाहीको माग। रौतहटको गौरमा भएको नरसंहार दोहोर्याउने धम्की दिएको प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव विरुद्ध एकजना पूर्व सांसदले जाहेरी दिएका छन्। संविधान सभाका तत्कालीन सदस्य रणजित कर्णले राज्य विरुद्धको कसुर गरेको अभियोगमा कारबाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिएका हुन्। कर्णले हुलाक मार्फत जाहेरी दिएका हुन्। मन्त्री यादवले माघ 5 गते रौतहटमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गौर हत्याकाण्ड दोहोर्याउने धम्की दिएकी थिइन्। मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको नामै लिएर त्यस्तो धम्की दिएकी थिइन्। मन्त्री यादवको उक्त अभिव्यक्तिले दुई समुदाय बीच द्वन्द्व सृजना भई जातीय, क्षेत्रीय र साम्प्रदायिक दङ्ग फैली राष्ट्रिय एकतामा समेत खलल पर्न सक्ने कर्णले उजुरीमा उल्लेख गरेका छन्। मन्त्री यादव विरुद्ध फौजदारी अपराध संहिता 2074 को दफा 49 को उपदफा 4 अनुसारको कसुरमा छानबिन गरी हदैसम्मको सजाय गरिनु पर्ने कर्णले माग दाबी गरेका छन्। कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु, 8017 संक्रमित थपिँदा एकै दिन 5.5 लाख बढीले खोप लगाए।
पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 15 जनाको मृत्यु भएको छ। तेस्रो लहर सुरु भए यता कोरोनाबाट एकै दिन मृत्यु भएको यो ठूलो संख्या हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,687 जना पुगेको छ। त्यस्तै थप 8,017 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र पीसीआर विधिबाट 21,808 जनाको नमूना परीक्षण गर्दा पीसीआरमा 5,816 जना र एन्टिजेनमा 2,201 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 3,143 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 2,402 जना संक्रमित थपिएका छन्। यस्तै ललितपुरमा 521 र भक्तपुर जिल्लामा 220 संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 54,863 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,292 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमण मुक्त हुनेको संख्या 8,36,004 पुगेको छ। हाल देशभर 90,576 जना कोरोनाका सक्रिय संक्रमित छन्। देशभर आज 88,642 जना होम आइसोलेसनमा र 1,934 जना संस्थागत आइसोलेसनमा, 257 जना आइसियुमा र 49 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 5,54,000 जनाले खोप लगाएका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारी साधनमा लागू गरिएको जोर बिजोर प्रणाली जारी छ। सवारी साधनको अन्तिम नम्बरका आधारमा जोर गते जोर र बिजोर गते बिजोर सवारी सञ्चालन भइरहेका छन्। सबै किसिमका कार्यालयहरू सञ्चालन भइरहेकाले महामारी रोकथाम गर्न लागू गरिएको जोर बिजोरले सार्वजनिक सवारीमा अत्याधिक भिडभाड बढाएको छ। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयहरूमा जोर बिजोरले भिडभाड बढाएको गुनासोहरू बढ्दै गएको छ। प्रशासन कार्यालयहरूले जोर बिजोर प्रणालीले भिडभाड बढाएको स्वीकार पनि गरेका छन्। यस विषयमा अनुगमन र समीक्षा गरिरहेको प्रशासन कार्यालयहरूले जनाएका छन्। प्रावधान फेरबदल गरी नागरिकलाई सहजीकरण गर्नेतर्फ प्रशासनका अधिकारीहरूबीच छलफल भइरहेको छ। साथै हाल लागू गरिएको जोर बिजोर प्रणाली लामो समयसम्मका लागि नभएको प्रमुख जिल्ला अधिकारीहरू बताउँछन्। ठूलो जनसङ्ख्यामा संक्रमण फैलने गरी भिडभाड हुन नदिन सचेत रहेको प्रजीयहरूको भनाइ छ। आवश्यक कामका लागि मात्रै बाहिर निस्किने हो भने संक्रमण नियन्त्रण गर्न सकिने प्रमुख जिल्ला अधिकारीहरूको धारणा छ। करिब 2 सातादेखि देशभरका शैक्षिक संस्था, सिनेमा हल, जिमखाना लगायतका भिडभाड हुने क्षेत्रहरू ठप्प छन्। सबै किसिमका कार्यालयहरू खुलिरहेको अवस्थामा कसरी अघि बढ्ने भन्ने बारेमा निष्कर्षमा पुग्ने प्रमुख जिल्ला अधिकारीहरूको तयारी छ। गृह मन्त्रालयले पनि उपत्यकामा सञ्चालित सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भिडभाड बढेको नागरिकको गुनासो आउन थालेको जनाएको छ। यस्तै गुनासो आइरहे केही दिनमा निर्णय परिमार्जन हुन सक्ने गृह मन्त्रालयले जनाएको छ। नेपाल पर्वतारोहण संघले कुष्ठ रोगबाट प्रभावित व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको छ। बिहीबार दक्षिणकाली नगरपालिका वडा नम्बर 2 स्थित रहेको नेपाल कुष्ठ रोग निवारण संघद्वारा सञ्चालित खोकना आरोग्य श्रममा पुगेर संघले कुष्ठ रोग प्रभावित व्यक्तिहरूलाई ब्ल्याङ्केट र ज्याकेट वितरण गरेको हो। संघले जापानमा रहेको द निपुल फाउन्डेसनको आर्थिक सहयोगमा 200 थान ब्ल्याङ्केट र 200 थान ज्याकेट वितरण गरेको नेपाल पर्वतारोहण संघका महासचिव कुलबहादुर गुरुङ बताउनुभयो। त्यसका साथसाथै संघले सेनिटाइजर, साबुन, मास्क पनि सहयोग गरेको उनले जानकारी दिए। नेपाल पर्वतारोहण संघले चाहिँ विशेष गरी यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी यो संस्थाको उत्तरदायित्वभित्रको कामहरूमा हिमाल आरोहणका क्रममा दिवंगत हुनुभएका आरोहीहरूको बालबच्चालाई हामीले शिक्षा दीक्षा दिने कामहरू गरिरहेछौँ। यसको साथसाथै एकल महिलाहरूलाई पनि सिपमूलक तालिममा चाहिँ हामीले दिँदै आइरहेका छौँ। यसको साथसाथै विशेष गरी यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि विशेष गरी बाढी पहिरो जाँदा हिम पहिरोमा परेका पर्वतीय पर्यटनमा सहभागी सहयोगीहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ। आज विशेष यो कार्यक्रम चाहिँ अलि नौलो खालको रह्यो। जापान स्थित द निपुन फाउन्डेसनको आर्थिक सहयोगमा नेपाल पर्वतारोहण संघले यो खोकनाको विशेष गरी लेप्रोसी एफेक्टेड कुष्ठ रोगबाट प्रभावित हुनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ संघले पहिलोचोटि यो अवसर जुट्यो। हामी अत्यन्त खुसी छौँ। आरोग्य श्रममा रहनुभएका कुष्ठरोग प्रभावितहरूले जाडोमा न्यानोको लागि ब्ल्याङ्केट र ज्याकेट पाएपछि खुसी व्यक्त गरेका छन्। सहयोग प्राप्त गरेपछि कुष्ठरोग प्रभावितहरूको तर्फबाट उमा प्रसाद तिवारीले जापानबाट बेला बेलामा सहयोग आइरहने भन्दै खुसी व्यक्त गरे। उनले सहयोगका लागि नेपाल पर्वतारोहण संघलाई धन्यवाद दिए। सहयोगले कुष्ठरोग प्रभावितहरूको जनजीवन सहज हुने उनले बताए।
गिफ्टहरू अथवा जुन चिजहरू हामीलाई बेला बेलामा ल्याएर यहाँ वितरण पनि गर्दै आउनु भएको हो। त्योभन्दा पछि एउटा ठुलो सहयोग पनि यहाँले के पठाउनु भयो भने जापानबाट त्यो सिस्टरज्यूहरूले चाहिँ उहाँको नाम चाहिँ अहिले मैले भन्न सकिनँ मेरै अनि उहाँहरूले चाहिँ यहाँ एउटा 5 लाखको बजेटसम्म ल्याएर मेरो जिम्मामा यहाँ दिएर ल यो बाँडिदिनु भनेर मलाई दिनुभयो। त्यतिसम्म चाहिँ उहाँहरूले हामीहरूलाई सहयोग गर्दै आउनुभएको र आज फेरि पनि यो जुन मायाको चिनो हामीहरू समक्ष यहाँहरूले ल्याएर यो जाडो महिनामा जसरी यो ज्याकेट अनि ब्ल्याङ्केट हामीहरूलाई यहाँ वितरण गर्नुभयो। नेपाल पर्वतारोहण संघले विभिन्न समयमा सामाजिक सेवाको काम गर्दै आएको छ। आगामी दिनमा पनि मानवीय सेवाको कामलाई निरन्तरता दिने संघले जनाएको छ। र आर्मीलाई पेनाल्टीमा हराउँदै मनाङ मर्स्याङदी आहार रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 20औं संस्करणको आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहीबार भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनल पुगेको हो। पोखरा रङ्गशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोल रहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टीमा भने मनाङले बाजी मार्यो। पेनाल्टी अघि दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्। पहिलो हाफमा मनाङका कप्तान विमल राणा पेनाल्टीमा गोल गर्न चुकेका थिए। आर्मीका डिफेन्डर युद्ध शाहीले पेनाल्टी क्षेत्रमा ह्यान्ड गरेपछि मनाङले पेनाल्टीको अवसर पाएको थियो। अब मनाङले फाइनलमा विभागीय टोली नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मछिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराएर एपीएफ उपाधि नजिक पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा जित हात पारे त्यसको श्रेय खेलाडीलाई जाने बताएका छन्। सोही मैत्रीपूर्ण खेल अघि अलमुताइरीले नेपाली टोलीले जित हात पारे त्यसको सम्पूर्ण श्रेय खेलाडीहरूमा जाने सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। साथै मैत्रीपूर्ण खेलमा पराजय भोगे त्यसको जिम्मेवार आफू मात्र हुने समेत बताएका छन्। उनले खेलाडीहरूमाथि कुनै प्रकारको क्रूरता नदेखाइयोस् भन्ने आफ्नो उद्देश्य रहेको उल्लेख गरेका छन्। मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टोली समेत घोषणा गरिसकेको छ।